5 वर्षलाई पठाएको हो नि त, 3 वर्षलाई पठाएको, 2.5 वर्षलाई पठाएको त थिएन नि पक्कै पनि। त्यो त काम गर्न नदिएपछि के गर्नु त? काम गर्न कसले दिएन? होइन, यी 5 राजनीतिक दलहरूले किन भनौँ न, र हरेक निर्णय गर्यो र त्यसलाई रोक्न खोज्ने। यहाँले त स्पष्ट हेर्नुभयो भने संसदमा नेपाली प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस यति गम्भीरताका साथ बसेका थियो, उसले न आशा थियो उसको, न अपेक्षा थियो, न वर्तमान सरकारका आलोचना गरेको थियो। के गरेका थियो र के को डर थियो यहाँहरूलाई? होइन, विपक्षको भन्दा आफ्नै पार्टीका जस्तै प्रचण्ड कमरेड, माधव नेपाल कमरेड, वामदेव कमरेड, नारायण गाजी कमरेड, त्यस्तै गरी चाहिँ झलनाथ कमरेड र उहाँहरूले जुन चाहिँ आफ्नै पार्टीको जुन चाहिँ उहाँहरूले नै 5 वर्षको प्रधानमन्त्री बनाउँछु भनेरै, केपी ओली प्रधानमन्त्री बनाउँछु भनेरै भोट मागे हो त। अनि केपी ओलीलाई नै बनाउँछु भनेर उहाँहरूले 2.5 वर्षको जुन चाहिँ आन्तरिक सहमतिलाई तोडेर 5 वर्षको लेखेर दिएकै हो त। उहाँहरूले प्रधानमन्त्री पद त खोज्नु भएन नि। काम गर्न दिएपछि काम गर्न नपाएपछि र खोज्नु र तपाईँ बलियो हुनुहुन्छ भने तपाईँले केही काम गर्ने हो। तपाईँलाई प्यारालाइसिस बनाइसकेपछि वा ढोकामाथि थुनिदिएपछि गर्ने के? इतिहासमा नभएका विकासहरू, नभएका कामहरू भन्नै पर्छ। केपी ओली प्रधानमन्त्री भएको बेलामा एकै छ। त्यो म ठोकुवाका साथ भन्छु, तपाईँ गाउँ गाउँ जानुहोस्। अहिलेको बल्लो राष्ट्रिय नेता भनेको केपी शर्मा ओली हो, यहाँको ठम्म्याई स्पष्ट देखिन्छ। किन भन्नाले उदाहरण दिन सक्छु म, किन भन्नाले अहिलेसम्मको र नेपालको इतिहासमा यति परिवर्तन तपाईँको गाउँ गाउँ टोल टोलमा जानुहोस्, तपाईँको हरेक गल्ली गल्लीमा तपाईँको अहिले चाहिँ बाटो ढलान भएको छ। केही चाहिँ मैला गिने भने र विभिन्न किसिमका उसका वरिपरि बस्नेहरूले सही ढङ्गले उनीहरूलाई चाहिँ जुन सल्लाह सुझाव र नीति कार्यक्रमहरू सही ढङ्गले जुन चाहिँ लग्नुपर्ने सल्लाहकारहरूले, लग्नुपर्ने विभिन्न किसिमका जिम्मेवारी लिएर बसेका अनि स्वकीय सचिवहरूले र उसले लिने जुन चाहिँ सल्लाहकारहरू छन् र विज्ञहरू छन्, त्यो सम्बन्धित विज्ञहरूसँग उसले सही ढङ्गले अनि सल्लाह लिएन भने र गलत कुराहरूलाई चाहिँ विभिन्न ट्र्याकमा बिगारिदियो भने र यो भयावह हुँदो रहेछ। शान्ति भनेको त समाजसेवा, आफू जलेर मैनवत जस्तो आफू सकेर पनि अरूलाई उज्यालो दिनका लागि आएको हुनाले हामी निष्कलङ्क भएर निष्पक्ष भएर र हामी लाग्नुपर्छ। जनताको निम्न स्तरको, गरिब जनताको, अपाङ्गको, दलितको, गरिब जनताको, विपन्न वर्गको र त्यसको लागि हामी उनीहरूको जीवनलाई चाहिँ उजागर गर्नका लागि र उनीहरूको जीवनमा चाहिँ परिवर्तन ल्याउनका लागि आएको भन्ने त्यो भित्र भावनादेखि उसले चाहिँ प्रतिबद्धता जाहेर गर्नुपर्छ। त्यसले मात्र राजनीति गर्नुपर्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपालमा 2007 सालपछि धेरै परिवर्तनहरू भए। व्यवस्था परिवर्तन गरियो, व्यक्ति परिवर्तन गरियो, तर देशले स्थायित्व पाउन सकेन, विकास र निकास पाउन सकेन। खास गरी देशको मूल राजनीति जसले देशका समग्र भागहरू सञ्चालन गरिरहेको हुन्छ, सम्पूर्ण संयन्त्रहरू सञ्चालन गरिरहेको हुन्छ, त्यही राजनीति शक्ति कमजोर बन्दै गयो, जसका कारण यो अवस्था छ। आजलाई हेर्ने हो भने नेकपा एमाले र तत्कालीन नेकपा जसले करिबन 2/3 बहुमत प्राप्त गरेको थियो, यद्यपि पार्टीभित्रको आन्तरिक अन्तरसङ्घर्षका कारण आज सत्ताबाट बाहिरिनुपर्ने अवस्था सिर्जना भएको छ, जसमा 5 दलीय गठबन्धनले आफ्नो पक्षमा सत्ता सम्हालेको अवस्था छ। नेपालको राजनीतिलाई विगत र वर्तमानलाई समग्रमा केलाउँदा नेपालमा कम्युनिस्ट राजनीति र कम्युनिस्टहरू किन एकै भएर एकै मनका साथ लामो समयसम्म एकै ठाउँमा टिक्न सक्दैनन्? आज हामी यो विषयलाई बढी प्राथमिकता दिनेछौँ भने नेपालको विगत र वर्तमान र समग्र राजनीतिक अवस्था साथसाथै आर्थिक र भौगोलिकताका कुराहरू पनि आज जोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा कम्युनिस्ट पार्टीका पुराना नेता, अहिले नेकपा एमालेमा आबद्ध हुनुहुन्छ हरिभक्त महर्जन, उहाँसँग संवाद गर्नेछौँ र यावत प्रसङ्गसहित
नेकपा एमालेको पछिल्लो गतिविधि पनि उहाँसँग जोड्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्ते, धन्यवाद। सुरुमा हामी समग्र राजनीति अवस्था 2007 सालपछि आजको दिनसम्म आइपुग्दा नेपालमा धेरै व्यवस्थाहरू परिवर्तन भए, त्यो पनि छिटो छिटो परिवर्तन भए, तर स्थायित्व र विकास र निकास दिन चाहिँ जहिले पनि चुकेकै अवस्था जस्तो देखियो। यहाँको लामो अनुभव छ, लामो भोगाइ पनि छ, भनिदिनुहोस् नेपालको त्यो 7 सालपछिको व्यवस्था परिवर्तन र आजको यो दिन समग्रलाई संक्षिप्तमा विश्लेषण गर्नुपर्दा यहाँले कसरी गर्नुहुन्छ? धन्यवाद छ। अब नेपालमा 2006 सालमा संस्थापक पुष्पलाल श्रेष्ठले कम्युनिस्ट पार्टीको सुरुवाती गर्नुभयो र उहाँले सुरुवाती गर्दाखेरि सङ्घर्ष, सङ्गठन र अनि जुन चाहिँ सिद्धान्त भनेर जुन तीनटा कुरालाई मुख्य ध्येय लिएर र निम्न पुँजीपति वर्गलाई कसरी उठाउने भनेर जुन चाहिँ कम्युनिस्ट पार्टीको स्थापना गरी र त्यति बेला 4 जनाले सुरु गरेको र त्यो पार्टी बिस्तारै बिस्तारै जब 6 सालमा सुरु भएर यसले जब 15 सालको निर्वाचनमा 4 सिट जिते र त्यसपछि झन्डै 17-18 सालमा आएर जब केशवजंग रायमाझीले आफू महासचिव भएर कम्युनिस्ट पार्टीलाई फेरि दरबारमा बुझाए र तुलसीलाल अमात्यले जुन ढङ्गले अगाडि बढायो र त्यसपछि चौमा भनेर निर्मल लामाहरूले अर्कोतिर लग्यो र क्रमशः चाहिँ 36 सालमा फेरि विद्यार्थी आन्दोलनमा अनौपचारिक रूपमा हामीले काम गऱ्यौँ र त्यति बेला हामी दरबार स्कुलमा पढिरहेको थियौँ, एसएलसी 10 क्लास, र हामीले पनि ढुङ्गा मुढा गर्ने कामहरू गरेका थियौँ। 36 सालमा गर्नुभयो, यहाँहरू पनि सहभागी हुनुभयो। हजुर, अनि बहुदल कि निर्दल भनेर। अब व्यापक रूपमा बहुदल चाहिँ जित्नुपर्ने थियो जनताको, तर अब त्यति बेलाको सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले विभिन्न ढङ्गले यो धाँधली गरेर भन्ने हामीलाई लाग्छ र त्यसरी चाहिँ निर्दल फेरि पनि अगाडि बढ्यो र पछि आएर 46 सालमा आन्दोलन भयो र त्यो आन्दोलनको नेतृत्व हामीले गरेका थियौँ र दक्षिण पश्चिमको यो थानकोट साइडमा र हामीले नैकाबाट सुरु गर्ने त्यो आन्दोलन। त्यति बेलाका तत्कालीन र गाविस अध्यक्ष प्रधान पञ्च उपरान पञ्च त्यति बेला र उहाँहरूले राजीनामा दिएर र हामीले आन्दोलन सुरु गऱ्यौँ र यो 3 थानाको विष्णुदेवी मन्दिरबाट सुरु गर्दै हामी थानकोट हुँदै हुँदै यो नैकापको फुटबल मैदानमा आइसकेपछि हामीले सभा विसर्जन गऱ्यौँ र त्यति बेलाको रामबहादुर श्रेष्ठ र त्यति बेलाका चाहिँ विभिन्न गाविस अध्यक्षहरू र हाम्रो नेतृत्वमा म आफै पनि नेतृत्व गरेका थियौँ र त्यो 22 गतेको दिनमा नैकापमा कार्यक्रम समाप्त भएपछि गोली चल्यो। त्यहाँ 6-7 जना मान्छेलाई गोली हान्यो र त्यसपछि लगत्तै त्यहाँ हामीले यो त्रिभुवन राजपथको यो दूरसञ्चार अगाडि हामीले पुल भत्कायौँ र फेरि गोली चल्यो र त्यसको 24 गते फेरि त्यो आन्दोलन यो हाम्रो नारायणटी अगाडि भयो र त्यसपछि एउटा देशमा परिवर्तन आयो र पञ्चायत व्यवस्था ढल्ने काम भयो र त्यसपछि फेरि पनि राजनीति अगाडि बढ्यो, बहुदल त आयो, तर पनि नेताहरूमा चाहिँ जुन खिचातानी र काङ्ग्रेस कम्युनिस्टहरूको जुन चाहिँ वाम मोर्चा र त्यस्तै गरी चाहिँ यो नेपाली काङ्ग्रेसको जुन चाहिँ गणेशमान, मनमोहन, साहना प्रधान जुन अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूको नेतृत्वमा वाम मोर्चा र यो गणेशमान सिंहको जुन चाहिँ काङ्ग्रेसको गठबन्धनमा जुन आन्दोलनले सफल प्राप्त गर्यो त्यो पनि लामो समय टिक्न सकेन र 48 सालमा निर्वाचन भयो र गिरिजाप्रसाद कोइराला नेपालको प्रधानमन्त्री भए र त्यसले पनि 3.5 वर्षमा आफ्नै आन्तरिक कारणले र उहाँहरूको बिचमा जुन चाहिँ 36 र 72 भनेर छुट्टिनु भयो र मध्यावधि भयो र त्यो मध्यावधि निर्वाचनपछि मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो फेरि र 51 सालमा त्यसलाई पनि 9 महिने कार्यकाल पनि नटिक्दै
र उहाँले टिचिङ हस्पिटलबाट यो भेन्टिलेटरमा बसेर राजीनामा दिनुपर्ने भयो र यसरी चाहिँ नेपालको राजनीति क्रमशः यो भएर अनि त्यसपछि फेरि 52 सालदेखि फेरि माओवादीको जुन चाहिँ जनयुद्ध सुरु भयो र त्यहाँ चाहिँ अब एकदमै देशमा चाहिँ भयावह भयो र त्यो जनयुद्ध पनि अगाडि बढ्दै गयो र 62-63 को आन्दोलन सुरु भयो र कलङ्कीको जुन मोर्चा म संयोजक लगायत हामी सबैले त्यो आन्दोलनलाई फेरि सुरुमा त हामी 24 जना थियौँ कलङ्कीमा र तर बिस्तारै हुँदाखेरि हामीले 7 गते जुन चाहिँ वैशाख 7 गतेका दिनमा थुप्रो हामीले चाहिँ यो कीर्तिपुर र थानकोटबाट यो जुलुसको नेतृत्वमा आफै लगायत थुप्रैले गरे कलङ्की मोर्चामा अनि ओम थपलियाहरूले गर्नुभयो र त्यो चाहिँ अन्तिम ढक्का दिनका लागि थुप्रै सुरेन्द्र पाण्डे गगन थापा लगायत थुप्रैले हामी लगायत मैले त्यो ठाउँमा गीत गाएको थिएँ र त्यहाँ गाउँबाट उठा बस्ती भनेर र त्यो गीतहरू गाएँ अनि कोही त भने जहाजमा हरेर भनेर त्यो कर्फ्यूको बिचमा कर्फ्यू तोडेर हामीले गीतहरू गाएका थियौँ म आफैले त्यसले गर्दाखेरि त्यो आन्दोलनको नेतृत्व गऱ्यौँ र त्यो दिन चाहिँ धेरै घाइते भयो र 20-25 जनाको त्यहाँ लास पनि पर्यो तर तत्कालै हामीले चाहिँ केही चाहिँ मोडल कीर्तिपुरमा लगेर उपचार गऱ्यौँ र शहीद विष्णुलाल पछि भयो त्यतिबेला घाइते भएको थियो यो करङ्ग मेरुदण्ड भाँचिएको थियो र उसलाई उपचार गरेर यो मोडेलमा चाहिँ हामीले उपचार गऱ्यौँ र त्यति बेला चाहिँ एउटा मदन कृष्ण हरिवंशले एउटा घाइतेहरूलाई कोष खोल्नुभएको थियो डाक्टर भरत प्रधान बसन्त पन्तले त्यसको उपचार गरेको र त्यो घाइते र त्यो शहीदको म अध्यक्ष थिएँ र त्यसले गर्दाखेरि 3.5 वर्षसम्म यो स्पाइनल कर्ड भाँचिएको शहीद विष्णुलालको र अनि त्यसको लागि चाहिँ हामीले चाहिँ त्यतिबेला माधव नेपाल प्रधानमन्त्री हुनुहुन्छ उहाँ आफै आएर दाह संस्कारको लागि केही रकम दिनुभएको थियो सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो र त्यसपछि उहाँको दाह संस्कार हामीले 3 वर्ष पछि गऱ्यौँ उहाँको मृत्यु भएपछि र यसरी त्यसपछि उसलाई घर बनाइदिने 3.5 तलाको घर पनि हामीले हाम्रो विभिन्न किसिमको नेपाल सरकारले 9.5 लाख र अन्य धेरै दाताहरूले सहयोग गर्यो अमेरिकाले पनि उहाँलाई बस्ने कुर्सी मात्र झन्डै चाहिँ 4-5 लाख जाने कुर्सी ल्याइदिएको थियो यो सँगसँगै गणतन्त्र आयो हजुर मैले यहाँलाई यति धेरै फेरिस्त किन सुनाउन भने धेरै व्यवस्थाहरू आए हजुर तर वास्तवमा जनताले के पाए देशलाई उपलब्धि के भयो यो मानेमा सोध्न चाहेँ मैले जनताले अब एक किसिमको चाहिँ बहुदल र लोकतन्त्र गणतन्त्र पायो बोल्न पायो पढ्न पायो मनमा लागेको कुराहरू भन्न पायो र अरू बेलाभन्दा यहाँ विकास निर्माण भयो र जुन चाहिँ यो 62-63 पछि जब देशमा चाहिँ यो गणतन्त्र आए र जनताले बोल्न पनि पायो काम गर्न पनि पायो र विभिन्न किसिमका चाहिँ विकास निर्माणका अवसरहरू पनि पायो तर 47 पछि भ्रष्टाचार बढ्यो नेता सुविधामुखी भए जनता सधैँ तलको तल रहे यो त सही हो नि अब केही जनताले पाए तर धेरै जनताले अझ पनि तपाईँले भने जस्तो जो नेताका नजिक छन् जो नेतालाई सजिलैसँग भेट्न सक्छन् चाकरी गर्न सक्छन् तिनीहरूको जीवनस्तर र सामान्य जनताको जीवनस्तरमा के फरक पाउनुभयो यो व्यवस्था परिवर्तन सँगसँगै धेरै अब जहाँसम्म लाग्छ विगतमा पञ्चायतकाल राणाकालभन्दा त यो एकदमै उत्कृष्ट भएकै छ र जनताले विभिन्न किसिमका रोजगारहरू र विभिन्न किसिमका चाहिँ अवसरहरू पाएकै छ तर जति पाउनुपर्ने जति आर्थिक रूपमा चाहिँ रोजगार पाउनुपर्ने जति आय आर्जनका अवसरहरू खोल्नुपर्ने त्यति नभएकै हो भ्रष्टाचार बढ्यो होइन भ्रष्टाचार पनि केही बढेकै हो किन हामी यति निरीह छौँ भने क्या अब यो पहिलादेखिको जुन कर्मचारी तन्त्र छ र त्यसको चाहिँ त्यसलाई चाहिँ जुन ढङ्गले र उहाँहरूलाई चाहिँ एउटा नीति नियम कानुन ऐन बनाएर र उहाँहरूलाई चाहिँ ठिक ट्र्याकमा राख्नुपर्ने तर नेताहरू
यो त नेताहरूको पन्छिने बाटो मात्रै यो कर्मचारी तन्त्रले गर्दाखेरि देश विकास भएन भनेर एउटा पन्छिने बाटो मात्रै यो नेताहरूको। नियम कानुन बनाउने ठाउँमा त तपाईँहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, संसद छ। त्यहाँबाट बनेका नियम कानुनहरू कार्यान्वयनको पाटोमा लैजानलाई राजनीतिक दलहरूले चाहिँ पूर्ण रूपमा समर्थन गर्दैनन्, जसकारण भ्रष्टाचार बढ्छ। तपाईँहरू किन कर्मचारी तन्त्रलाई पन्छ्याउने मात्र यो बाटो किन मात्रै खोजिरहनुहुन्छ? अब यसमा तपाईँले भने जस्तै केही नेताहरू पनि त्यस्तै खालको छ र उहाँहरूले स्ट्रिक्टली म के को लागि आएको, म जनताको सेवाको निम्ति र मैले जीवन समर्पण जेल नेल सम्पूर्ण चाहिँ आन्दोलन र जनताको जीवनलाई मैले समर्पित गरेर आएको भन्ने कुरा भित्र भावना उठाउनु पर्यो। र यदि स्वार्थ छ भने उसले व्यापार बिजनेस गर्नु पर्यो र कुनै अन्य चाहिँ कमाउने बाटोतिर उद्योग धन्दातिर लाग्नु पर्यो र कुनै व्यवसाय गर्नु पर्यो र जुन राजनीतिक भनेको त समाज सेवा, आफू जलेर मैनवत जस्तो आफू सकेर पनि अरूलाई उज्यालो दिनका लागि आएको हुनाले हामी निष्कलङ्क भएर निष्पक्ष भएर र हामी लाग्नुपर्छ। जनताको निम्न स्तरको गरिब जनताको, असहाय अपाङ्गको, दलितको, गरिब जनताको, विपन्न वर्गको र त्यसको लागि हामी उनीहरूको जीवनलाई चाहिँ उजागर गर्नका लागि र उनीहरूको जीवनमा चाहिँ परिवर्तन ल्याउनका लागि आएको भन्ने त्यो भित्र भावनादेखि उसले चाहिँ प्रतिबद्धता जाहेर गर्नुपर्छ। त्यसले मात्र राजनीति गर्नुपर्छ र आर्थिक प्रलोभनमा पर्ने भयो भने त्यो राजनीतिमा लाग्छ। अहिले देख्नु भएको छ देशमा त्यस्तो किसिमको नेता जसले जनताको हितको लागि सोचोस्, देशको लागि सोचोस्, त्यस्तो नेता देख्नु भएको छ यहाँले? नेताहरू थुप्रै छन्। विगतका मनमोहनका कुराहरू गरौँ, मदन भण्डारीका कुरा गरौँ, पुष्पलालका कुरा गरौँ, विगतका केही नेताहरू औँलामा गन्न सक्ने नेताहरू हुनुहुन्थ्यो पक्कै पनि, तीलाई सबैले स्मरण गर्छन्। तर वर्तमानमा देख्नु भएको छ देश र जनताप्रति उत्तरदायी हुने नेताहरू देख्नु भएको छ अहिले? अब नेताहरू वास्तविक रूपमा त्याग, बलिदान, तपस्या र धेरै दुःख झेलेरै आएको। आजको पुस्ताले त्यो विगत हेर्दैन क्या। तर अब केही चाहिँ मैले अघि नै भने र विभिन्न किसिमका उसका वरिपरि बस्नेहरूले सही ढङ्गले उनीहरूलाई चाहिँ जुन सल्लाह सुझाव र नीति कार्यक्रमहरू सही ढङ्गले जुन चाहिँ लग्नुपर्ने सल्लाहकारहरूले लग्नुपर्ने विभिन्न किसिमका जिम्मेवारी लिएर बसेका अनि स्वकीय सचिवहरूले र उसले लिने जुन चाहिँ सल्लाहकारहरू छन् र विज्ञहरू छन्, त्यो सम्बन्धित विज्ञहरूसँग उसले सही ढङ्गले अनि सल्लाह लिएन भने र गलत कुराहरूलाई चाहिँ विभिन्न ट्र्याकमा बिगारिदियो भने र यो भयावह हुँदो रहेछ। उसो भए भनिदिनुहोस् न, अहिले नेता कुन छ देशलाई सही ट्र्याकमा हिँडाउन सक्ने क्षमतावान नेता नेपालमा देख्नु भएको छ? अब प्रश्न भन्दा हुन्छ, अप्ठ्यारो नमानिदिनुहोस्। जहाँसम्म लाग्छ समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन पार्टीले जुन नारा तय गर्यो र त्यो तय गरे अनुसार र विगतमा आजसम्मको नेपालको इतिहासमा नभएका विकासहरू, नभएका कामहरू भन्नै पर्छ। केपी ओली प्रधानमन्त्री भएको बेलामा एकै छ। त्यो म ठोकुवाका साथ भन्छु, तपाईँ गाउँ गाउँ जानुहोस्। अहिलेको जल्दो बल्दो राष्ट्रिय नेता भनेको केपी शर्मा ओली हो यहाँको ठाउँ यही स्पष्ट देखिन्छ। किन भन्नाले उदाहरण दिन सक्छु म, किन भन्नाले अहिलेसम्मको र नेपालको इतिहासमा यति परिवर्तन तपाईँको गाउँ गाउँ टोल टोलमा जानुहोस्, तपाईँको हरेक गल्ली गल्लीमा तपाईँको अहिले चाहिँ बाटो ढलान भएको छ। त्यस्तै गरी चाहिँ तपाईँको कालो पत्र भएको छ र हरेक गल्ली गल्लीमा इन्टरलक छापेको छ। हरेक मठ मन्दिर र चोक चोकमा चाहिँ तपाईँको ढुङ्गा छापेको छ अनि मन्दिरहरू जीर्णोद्धार भएको छ। तपाईँ काठमाडौँको बासिन्दा भएर तपाईँले काठमाडौँलाई मात्र निहालेर यसो भन्दै त हुनुहुन्न नि? होइन, मैले समग्रमा सिङ्गो देशका कुराहरू र सिङ्गो हरेक देशको चाहिँ तपाईँको हिमाल पहाड तराई जहाँ जहाँ जाउँ तपाईँको विकास नभएको बाटो नखोलेको ठाउँ हेर्नुहोस् त। र सुरुमा त मनमोहन अधिकारी जुन चाहिँ 51 सालमा प्रधानमन्त्री हुँदा आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन अभियान हो र 900 को कार्यक्रम र सुकुम्बासीलाई चाहिँ सुकुम्बासी आयोग बनाएर घर घर बनाएको कुराहरू, अहिले भूकम्पमा जुन चाहिँ भड्केका घरहरू तपाईँको 80% भन्दा बढी घर बनेको छ र अब केही बन्न बाँकी छ। नत्र भने
जहाँसम्म लाग्छ त्यसले अरू समयभन्दा यहाँ परिवर्तन भएको छ। सुरुङमार नेपालमा कहिले बन्यो? यो अहिले जुन चाहिँ यो चन्दागिरीको यो टुटीपाखादेखि सिस्ने खोलासम्म त्यो त 2 तिरबाट जब प्रधानमन्त्रीले उद्घाटन गरेदेखि 2 तिरबाट बनेको छ। त्यसले गर्दाखेरि सुरुङमार बनेकै छ, हाम्रो तिरुन राजपथ बनिरहेको छ, अन्य विभिन्न किसिमको तराईका विभिन्न हुलाकी मार्गहरू बनिरहेको छ र यो महेन्द्र राजमार्ग बनिरहेको छ, यो सुखा बन्दरगाह बनिरहेको छ। धरार यहीँ तपाईँको शिलान्यास उहाँले गर्नुभयो र अहिले धरार ठडेको 22 तलाको हामीले देखिरहेका छौँ। रानीपोखरी देखिरहेका छौँ, दरबार स्कुल बनेको छ, त्यसपछि यो हाम्रो आइसोलेसन भएको वीरस्थल बनेको छ। शिलान्यास र अनि उहाँकै पालामा चाहिँ उद्घाटन भएको छ भनेपछि हरेक टोल टोलमा अहिले यो मानेमा अहिलेको देशको महत्त्वपूर्ण नेता, विकास प्रेमी नेता भनेर यहाँले केपी शर्मा ओलीलाई चिन्नुभयो। त्यो स्पष्टै छ। यसो भन्दै गर्दा उहाँलाई त 5 राजनीतिक दलहरूले प्रतिगमनको मतियारा भनेर आरोप त लगाए नि। होइन, जनताको बिचमा जनादेश लिन्छु भनेर जानु त्यो प्रतिगमन हुँदैन। र प्रतिगमन भनेको त शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा राजालाई बुझाउनु पो प्रतिगमन हो। यो त जनताको नासो, जनता कहाँ गएर जनताको जनादेश लिन्छु भन्नु त प्रतिगमन होइन नि। त्यो त जनतासँग जान तर्सेर यो 5 राजनीतिक दलले यो जनताका बिचमा उनीहरू लोकप्रिय छैन र उनीहरूको तयारी छैन। तर जनताले त 5 वर्षलाई पठाएको हो नि त, 3 वर्षलाई पठाएको, 2.5 वर्षलाई पठाएको त थिएन नि पक्कै पनि। त्यो त काम गर्न नदिएपछि के गर्नु त? काम गर्न कसले दिएन? होइन, यी 5 राजनीतिक दलहरूले किन भनौँ न, र हरेक निर्णय गर्यो र त्यसलाई रोक्न खोज्ने। यहाँले त स्पष्ट हेर्नुभयो भने संसदमा नेपाली प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस यति गम्भीरताका साथ बसेका थियो। उसले न आशा थियो, उसको न अपेक्षा थियो, न वर्तमान सरकारका आलोचना गरेको थियो। के गरेका थियो र के को डर थियो यहाँहरूलाई? होइन, विपक्षको भन्दा आफ्नै पार्टीका जस्तै प्रचण्ड कमरेड, माधव नेपाल कमरेड, वामदेव कमरेड, नारायण काजी कमरेड, त्यस्तै गरी चाहिँ झलनाथ कमरेड र उहाँहरूले जुन चाहिँ आफ्नै पार्टीको जुन चाहिँ उहाँहरूले नै 5 वर्षको प्रधानमन्त्री बनाउँछु भनेरै, केपी ओली प्रधानमन्त्री बनाउँछु भनेरै भोट मागे हो त। अनि केपी ओलीलाई नै बनाउँछु भनेर उहाँहरूले 2.5 वर्षको जुन चाहिँ आन्तरिक सहमतिलाई तोडेर 5 वर्षको लेखेर दिएकै हो त। उहाँहरूले प्रधानमन्त्री पद त खोज्नु भएन नि। काम गर्न दिएपछि काम गर्न नपाएपछि र खोज्नु र तपाईँ बलियो हुनुहुन्छ भने तपाईँले केही काम गर्ने हो। तपाईँलाई प्यारालाइसिस बनाइसकेपछि वा ढोकामाथि थुनिदिएपछि त गर्ने के? अनि आफ्नो घरभित्र झगडा भयो भनेर फेरि जनतासँग जान्छु भनेर भन्न पाइन्छ र भने? होइन, घरभित्र नितान्त यो घरभित्रको झगडा हो नि, बाहिरको झगडा त होइन नि। यहाँले यो त मान्नुहुन्छ नि? घरभित्रको त मिलाउनु पर्ने घरमै हो, एक ढिका हुनु पनि त्यही हो। तर त्यो कमजोरी चाहिँ भएकै हो। यसमा दोषी कसलाई देख्नु भएको छ? दोषी किन भन्नाले 5 वर्षको लागि जब 5 वर्ष पुगिसकेपछि उहाँहरूले चाहिँ अब चुनावमा गएर अर्को प्रधानमन्त्री बनाउन सक्नुहुन्थ्यो र अर्को चाहिँ 9औं महाधिवेशनबाट अध्यक्ष भएको नाताले र 10औं महाधिवेशन आएसम्मका लागि र केपी ओलीलाई चाहिँ अध्यक्ष मान्नु पर्थ्यो। र के अध्यक्ष छोड कि प्रधानमन्त्री छोड कि दुईटै छोड भनेपछि त उसले जनताको बिचमा जानु र महाधिवेशनमा पार्टीका कार्यकर्ताको बिचमा जानु बाहेक त विकल्प के छ र? अब भनिदिनुहोस्, नेकपा एमालेभित्र अझै पनि पानी बाराबारको अवस्था छ। एक नेताले अर्को नेतासँग बोल्ने अवस्था छैन। केन्द्रदेखि स्थानीय तहसम्म समानान्तर कमिटीहरू बनेका छन्। स्पष्ट रूपमा माधव पक्षको एमाले हो अथवा ओली पक्षको एमाले हो, छुट्टिएको अवस्था छ। अब भनिदिनुहोस्, एमाले मिल्छ कि मिल्दैन? आम चासोको प्रश्न यो छ। यहाँले के देख्नु भएको छ? अब मैले आफ्नो धरतीलाई हेर्नुपर्छ। मैले अब चन्दागिरी नगरपालिकामा समान्तर कमिटी छैन र त्यहाँ संस्थापन नेकपा एमाले अब अहिले जुन चाहिँ नेतृत्व केपी ओलीले गरेको छ एकाध होलान् क्या? होइन, त्यो ठाउँमा स्पष्ट छ। जनप्रतिनिधि हामी झन्डै 2-3 जनालाई भनौँ न बाहेक हो नि त। मैले अस्ति हामीले जनप्रतिनिधिले एउटा एकताको लागि मेरै नेतृत्वमा हामीले कार्यक्रम गऱ्यौँ गुरुद्वारामा।
चन्दागिरीमा, त्यहाँ सबैको समर्थन थियो। हामी जुन 53जना नेकपा एमालेबाट विजय भएको त्यसको म दलको पनि नेता पनि छु र त्यसले गर्दाखेरि हामी सबै जनप्रतिनिधि जुन चाहिँ त्यहाँ खबरदारी कार्यक्रम गऱ्यौँ र त्यो खबरदारी कार्यक्रम एकदम भव्य रूपमा यो देश होइन अन्तर्राष्ट्रिय जगतसम्म सन्देश जाने ढङ्गले पार्टी एक ढिक्काका लागि होला त्यो मान्यो तपाईँको स्थानीय तहमा होला मान्यो, तर समग्र देश र केन्द्रमा त एमाले दुई भागमा स्पष्टै छ नि। अब त्यसरी स्पष्ट छैन। म भन्छु नि आधिकारिक हुन् भने संस्थापन पक्ष नै आधिकारिक हुन्छ र त्यसले गर्दा उहाँहरूले यो पार्टीमा नआइकन अन्त जानु भनेको त्यो राजनीतिक बेमानी हुन्छ। किन भन्नाले उहाँहरू त सूर्य चिन्ह लिएर जितेकै हो, नेकपा एमाले भनेर चुनावमा जितेकै हो भनेपछि नेकपा एमाले भएर सूर्य चिन्ह लिएर काङ्ग्रेसको विपक्षी दलको नेता शेरबहादुरलाई प्रधानमन्त्री रुख चिन्हमा हाल्न त जनताले जिता होइन। अनि सुन्नुहोस् न, ढोका बन्द गर्ने अनि झ्यालबाट आउ आउ भनेर हुन्छ र भनेर माधव पक्षले भनिरहन्छ त यो होइन। त्यो त बसेर सल्लाह गरेर बस्नु पऱ्यो त। माधव नेपाल हिजो 15 वर्ष महासचिव हुँदा 14 वर्ष हुँदा हामीले मानेकै हो, स्वीकारेको हो। जलनाथ कमरेड अध्यक्ष हुँदा 5 वर्ष स्वीकारेकै हो र अहिले पनि उहाँ 5 वर्ष लागि हो स्वीकार्नुपर्छ। यो त हरेक कुराहरू राजनीतिक संस्कार हामीमा हुनुपर्छ र महाधिवेशन नै हाम्रो मूल चाहिँ मिसन हो र महाधिवेशनले जे निर्णय गर्छ त्यो चाहिँ 5 वर्षलाई हामीले बोक्नै पर्छ। अब भन्नुहोस् एमाले एक ठाउँमा आउन सक्ने सम्भावना कति छ? अर्को विकल्पै देख्दिनँ म त। किन भन्नाले जनताले दुईवटा पार्टी देखेकै छैन। जनताले सूर्य ध्वजावाहक सूर्यलाई देख्छ, जनताले नेकपा एमालेलाई देख्छ। अरू जानु भनेको चोइटिनु हुन्छ, टुक्रिनु हुन्छ र यसले देश र जनताको लागि बेमानी हुन्छ। त्यसले गर्दा माधव कमरेड उहाँ एकदम चाहिँ पार्टीको लागि विगतदेखि अहिलेसम्मको एउटा लामो इतिहास बोकेको एउटा हस्ती हो, सम्मानित नेता पनि हो, आदरणीय नेता हो। हामी त 14-15 वर्ष म आफै बोकेकै हो र अहिले पनि हामी बोक्न तयार छु र त्यसले गर्दा उहाँहरूले जुन मनभित्र रहेका कुनै कुण्ठाहरू कुनै कमी कमजोरी छ भने त्यहाँ बसेर टेबलमा बस्नु पर्यो र त्यतिकै चाहिँ विभिन्न ठाउँमा बोलेर त भएन र चित्त नबुझेका कुराहरू के गर्न गरेमा मिल्छ। 10 मिनटको कुरा त आइसकेको छ कार्यदलको, त्यो कुरामा के कुरा अब मिलाउने त, कसलाई के ठाउँ दिने त। त्यसले गर्दा व्यक्ति प्रधान त होइन, नीति प्रधान हो। अब कसरी मिल्छ र भने महाधिवेशनको तयारी स्वरूप ओली पक्ष चाहिँ अगाडि बढिसकेको अवस्था छ। तिथिमिथि घोषणा गरेर स्थानीय तहदेखिका एउटा अधिवेशनदेखि लिएर अन्य कुराहरूमा अगाडि बढिसकेको अवस्था छ। माधव पक्ष भने सहभागी भएकै छैन अहिलेसम्म। होइन, स्पष्ट कसरी मिल्छ? होइन, जिल्ला कमिटी म आफू पनि छु जिल्ला कमिटीको सचिवालयमा। त्यहाँ उहाँहरूको विगतमा जुन ठाउँ थियो अहिले पनि त्यही ठाउँ दिएकै छ र नगरकटिमा जुन गठन भएको छ त्यहाँ उहाँहरूलाई हिजो जुन ठाउँमा थियो त्यही छ, त्यहाँ राख्नु भएको छ। उहाँहरू सहभागी हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा हो। उहाँहरू सहभागी हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा हो। होइन, सहभागी त उहाँहरूको नाम स्पष्ट छ। उहाँहरू जुन दिन चाहनुहुन्छ आउन सक्नुहुन्छ त। उहाँहरूलाई त एकदम सदैव ढोका त खुल्ला छ त, बस्न सक्नुहुन्छ। तर उहाँहरू त सरकारमा जाने तयारीमा हुनुहुन्छ। आन्तरिक सरकारमा जाने बित्तिकै त एमाले विपक्षमा छ अनि उहाँहरू जाने बित्तिकै त उहाँहरू एमाले हुन त गाह्रो हुन्छ त। यहाँले संसद बैठक पनि त हेर्नुभयो होला नि, उहाँहरू कसरी बसिरहनु भएको छ, कुन भागमा गएर बसिरहनु भएको छ, कस्ता किसिमका अभिव्यक्ति दिइरहनु भएको छ, यो पनि त यहाँले राम्ररी निहाल्नु भएको छ नि। तर उहाँहरू जति जहाँ गए पनि हामी एमाले हौँ भनेकै छ होइन। जब एमाले भनेपछि त आधिकारिकता त उहाँहरूले पनि खोज्नुहुन्छ यो मानेमा त उहाँहरू पनि एमाले नै हो। यद्यपि एमाले त दुईवटा त देखियो त, प्रष्टै देखियो त। एमाले दुईवटा होइन, पक्ष एमाले भनेको संस्थापन पक्ष केपी ओलीले नेतृत्व गरेकै मात्र हो। अहिले उहाँहरू एमाले हो तर उहाँहरूले गरेको कुराहरू व्यक्तिको समूहको जस्तो देखेको छ। प्रयास निकै भए, दोस्रो तहका तेस्रो तहका नेताहरू कार्यदल समेत बन्यो, 10 वटा बुँदा पनि तयार भए, तर छाँटकाँट देखिएन कि महर्जन। मैले अर्को विकल्प पनि देख्दिनँ त। फेरि पार्टी कि अर्कै बनाउनु पर्यो, अर्कै बनाउँदा जनता त मान्दैन, कार्यकर्ता पनि मान्दैन। किन भन्नाले कार्यकर्ताले पनि निस्किनेको छ नेकपा एमाले, जनताको बहुदलीय जनवाद र अर्को भनेको सूर्य चिन्ह देखेको छ।
जनता त अरू चिन्दैन एमाले भनेको। जनताले नचिन्ने भए माधव पक्षको केन्द्रीय कमिटी बैठकमा 70 भन्दा बढी केन्द्रीय कमिटीका सदस्यहरू त उपस्थित हुनुभएको छ नि त। त्यो पक्षले उहाँहरूका पनि त जनता होलान्, उहाँहरूप्रति पनि त विश्वास गर्ने आम जनता होलान्। त्यो पक्षमा त स्वाभाविक लाग्छन् होइन र भने? त्यसरी लाग्दैन। जनतालाई, नेताहरूलाई त्यस्तो होला, केही कार्यकर्तालाई त्यस्तो होला, तर जनता त हिजो मनमोहनको 9 महिने कालमा गरेका राम्रा कामहरूको पछाडि लागेका छन्। मदन भण्डारीको जनताको बहुतले धनभारको पछाडि लागेको छ। अहिले केपी ओलीले गरेका विभिन्न विकास निर्माणका पछि लागेको छ र त्यसले गर्दाखेरि जनताले समृद्ध नेपाल, सुखी नेपालीको सपना देखेर अहिले जतिसुकै परिस्थितिमा जसले जे भने तापनि जनता अन्तमा सूर्यमा लाग्छ। जनता बहुतले जनवादको नीतिगत कार्यक्रममै लाग्छ र जनता नेकपा एमाले लाग्छ। अर्को कुरा, यो त पार्टीको कुरा भयो। अब म भातृ सङ्गठनको कुराकानी गर्छु। युथ फोर्स बिउताइया छ ओली पक्षबाट, अर्को पक्षबाट अखिल फोर्स बिउतिया छ। त्यहाँनिर पनि प्रतिस्पर्धा गराइया छ। पक्कै पनि त्यो शीर्ष नेताहरूको छलफलबाट अथवा उहाँहरूको आदेशबाट भएको होला। यसले पनि देखिन्छ पार्टी एक हुने होइन। कुनै पनि कुराहरू मिल्नका लागि दुईटै चाहिँ एउटा टक्करमा जानु पऱ्यो कि। तर एउटा आगो एउटा पानी त हुनुपर्छ नि भने त्यो आउँछ। त्यो किन आउँछ भन्नाले अन्तिम अवस्था हरेक कुराहरू माउन्ट एभरेस्ट चढेपछि त्यसको मेन चाहिँ त्यो पोटा 8848 मिटर हो नि। त्यहाँ नपुगुन्जेलसम्म त दुईवटा चाहिँ टक्कर लिएर हिँड्छ नै। अन्तमा त्यहाँ पुगेपछि त मिलेर चढ्दै हो त। एउटा बानेश्वरमा बाँदरको मुकुण्डो बनाएर चर्तीकला देखाउने, एउटाले जीवित नेतालाई दिवंगत भन्दै उहाँकै निवास नजिकै गएर दाह संस्कार गर्ने, यो परम्परा त देखियो त भर्खरै। यो कस्तो भन्नाले राजनीतिक संस्कारमा मेरो आवेग र रिसको विभिन्न व्यक्तिहरूको जुन झैझगडा हुँदाखेरि जुन देख्छ त्यो देखेको छ। त्यो राजनीतिक संस्कार। नेकपा एमालेमा बौद्धिक नेता छैनन् र भने? नेकपा एमालेमा स्कुल विभाग छैन? सबै छ। कहाँ हरायो? कहाँ हरायो? त्यसले गर्दा यो आवेग र अनि मान्छेमा चाहिँ यो जब चाहिँ घमण्ड अहमता बढ्यो र त्यो अहमतालाई दुवै पछिल्लो छोड्नुपर्छ। खै त नियन्त्रण गर्न सक्या? खै विनमा जानु पर्यो कि। स्कुल विभागले खै प्रशिक्षण दिएको? यही हो प्रशिक्षण पार्टीभित्रको? होइन, विगतमा त थुप्रै दिएको थियो। जब यो नेकपा बनिसकेपछि यो चाहिँ भताभुङ भएको। त्यसले गर्दाखेरि त्यति बेला अब यो पार्टी मिलाउनेमा र कुर्सीकै घुमफिरमै यो कमजोर भएको हो। र अहिले फेरि तलैबाट अहिले व्यवस्थित भएर यसलाई चाहिँ रिफाइन गरे जस्तो अहिले भइरहेको छ। अर्को कुरा, प्रधानमन्त्रीबाट बाहिरिए सँगसँगै बार्दलीबाट दिएको प्रधानमन्त्रीको त्यो अभिव्यक्ति, उहाँले के भन्नुभएको छ त्यो शब्द प्रयोग गरि नहालौँ। हजुर, त्यसबाट पनि त माधव पक्ष चिडिएको अवस्था छ नि। त्यो कमजोर भएकै हो। हाम्रो केपी कमरेडले त्यो नभनिदिए भए राम्रो हुन्थ्यो। किन भन्नाले उहाँले त परमादेशबाट जुन चाहिँ हटाए पनि उहाँले त स्वीकार्यो हो नि। हुन त संविधानमा त थिएन र विश्वमै थिएन र संसदबाटै प्रधानमन्त्री बनाउने हो र त्यसको निम्ति तपाईँको राष्ट्रपतिले नै गर्ने हो। तर त्यसको अलावा पनि सर्वोच्चले त्यो निर्णय गरेको जुन चाहिँ अमान्य हुँदाहुँदै पनि, चित्तबुद्ध नहुँदै पनि र त्यो कुरालाई चाहिँ उहाँले सहने भएको हो। तर पनि त्यो त्यहाँ चाहिँ जुन चाहिँ त्यो माधव नेपाललाई जुन शब्द भनियो त्यो चाहिँ नबोलिदिएको भए, उहाँले त्यो नभनिदिएको भए राम्रो हुने थियो। नैतिकता चाहिँदैन राजनीतिमा, जे बोले पनि हुन्छ र त्यो इमान्दारी चाहिन्छ। सबैमा चाहिन्छ। नैतिकता पनि चाहिन्छ, अनुशासन पनि चाहिन्छ, इमान्दारी पनि चाहिन्छ। सबै कुरा चाहिन्छ। कहिलेकाहीँ आवेगमा मान्छेहरूले त्यो बोल्न थाल्छ, त्यसलाई करेक्सन। मान्छे एकपटक आवेगमा बोल्छ, 2 पटक बोल्छ, तर 3 पटक त बोल्दैन होला नि। त्यसलाई करेक्सन गर्नै पर्छ। जसले बोले पनि, किन भन्नाले हिजो त यत्रो 50 वर्ष सँगै बस्या हो नि। होला आज केही समय विभिन्न कारणले राष्ट्र र अन्तर्राष्ट्रिय विभिन्न खेलहरू सबै कुराका कारणले यो अवस्था आएको देखिन्छ। अरूलाई दोष नदिन्न भने कि आफ्नै घरभित्र झगडा छ, अरू राष्ट्रिय अन्तर्राष्ट्रियलाई दोष दिएर मात्रै समाधान हुन्छ र भने होइन। केही त्यो कुरा मानेको जस्तो नेताहरूले माने मैले कि। तर जनताले त त्यस्तो भने होइन नि। उहाँहरू त मिल्नुपर्छ। उहाँहरू त एउटै पार्टीको हो र कम्युनिस्टहरू एक ढिक्का हुनुपर्छ भनेरै हामीले पहिलादेखि भन्दै आएका थियौँ।
र कम्युनिस्ट पार्टीको पछाडिको पुच्छर हटाउनुपर्छ। नेकपा एमाले हटाउने र माओवादीको नेकपा माओवादी हटाउने पुच्छर सबैको हटाउनुपर्छ लागेकै हो त्यो अभियानमा। त्यो सफल भएकै हो, तर अब यो बिचमा विभिन्न किसिमको स्वार्थहरू बाँचेकै हो। मङ्गलबार प्रतिनिधि सभामा बोल्दै अध्यक्ष ओलीले के भन्नुभयो भने, देउबाजी कृपया तपाईँलाई सहयोग गरेका एमालेका नेताहरूलाई मन्त्री बनाइदिनुहोस् न भनेर बिन्ती गर्नुभयो। यो भन्न खोजिया कि उहाँहरू अब नआउनुहोस् भन्न खोजिया होइन त? त्यस्तो होइन। त्यसलाई चाहिँ अब यो तपाईँलाई सहयोग गरे हिसाबमा बिन्ती गर्नुभएको छ देउबाजीलाई। बिन्ती गरे पनि वास्तविक रूपमा चाहिँ के छ भनेर उहाँले बुझ्न खोज्यो। बुझ्न मात्रै खोज्यो कि आक्रोश हो? सत्ता बाहिरको पीडा त होइन नि? अब पीडा भएको भए त उहाँ सत्तामा उहाँले त विभिन्न अरू उपायहरू खोज्नुहुन्थ्यो नि। उहाँ त सर्लक्क एकदम चाहिँ सम्पूर्ण कार्यकर्ताको बिचमा खुसीका साथ म आफू पनि पुगेको थिएँ। तर प्रयास त गरे हो नि, बालुवाटारमै अडिने प्रयास त उहाँले बारम्बार गर्नुभयो हो नि, यो त मान्नुहुन्छ नि यहाँले? त्योभन्दा पनि उहाँ चाहिँ बालुवाटारमा बसेर जनताको बिचमा जनादेश जान सकिन्छ कि उहाँ चाहिँ निर्वाचनमा जान सकिन्छ भन्ने प्रयास चाहिँ गरेको हो। यो मानेमा गरे भन्नुहुन्छ यहाँले? यहाँको अर्थ त्यसरी लाग्छ? उहाँको प्रयास त्यही हो, जनताको बिचमा जानुपर्छ। अब 1.5 वर्ष अगाडि जाने कि अहिले जाने? जानु त पर्ने नै छ, जान्नुपर्छ। त्यही हिसाबमा उहाँले सकेसम्म चाँडै जान खोजेको। अर्को कुरा एमसिसीको कुरा पनि उठाउनु भएको थियो उहाँले। हजुर, त्यतिखेर एमाले एमसिसीको पास गर्ने तयारी गरिसकेका थियो, टेबल पनि गरिसकेको अवस्था थियो। अस्ति के भन्नुभयो भने ल एमसिसी पास गरेर देखाउ न, त्यही टेबल मुनि छ निकालेर देखाउ न भनेर भन्नुभयो। यो कुन अर्थमा भन्न खोज्नुभयो उहाँले? अब एमसिसी पास गर्न त अब उहाँले खोजेको होइन। अब एमसिसी के छ त भन्नुभयो होइन? सभामुखले एमसिसी पास गर्नलाई टेबल गर्न चाहेनन्, जसको कारण एमसिसी अडिरहेछ भनेर त उहाँले विगतमा भन्नुभएकै हो। तर एमसिसीभित्र के छ भन्ने कुरा त सबैलाई थाहा छैन। त्यसले गर्दा त्यो विषयमा छलफल आउनुपर्छ। त्यही भएर पास गर्ने भयो भने यो बुँदाहरू हटाएर गर्ने भन्ने ढङ्गले उहाँले एमसिसी टेबल गर्न खोजेकै हो, नगरेकै हो। त्यति बेला सभामुखले रोकेकै हो। अब यो सत्ता गठबन्धनको प्रसङ्ग थोरै जोड्छु म। हजुर, सत्ता गठबन्धन बनाएछ 5 दलीय, करिबन 1 महिना भयो, मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन। यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ? यसलाई कसरी हेर्नु भएको छ? कति सफल कति असफल भनेको त यही नै हो। यो 5 दलमा आफ्नो पाततिर फर्केका छन्। सबैलाई मन्त्री चाहिन्छ, मन्त्री थोरै 25 जनाभन्दा बढी राख्न पाइँदैन। र त्यसले गर्दा अरू नेताहरूले पनि आफ्नो पार्टी मिलाउन सक्दैनन् भन्ने कुरा नै हो। माओवादी प्रचण्ड मिलाउन सकेका छैन र शेरबहादुरले रामचन्द्र पौडेलका साथीहरूलाई मिलाउन सकेका छैन। काङ्ग्रेसभित्रैको समूहलाई मिलाउन सकिरहेको छैन। अनि माधव नेपाललाई पनि समस्या छ। किन भन्नाले अधिकांश कार्यदलका साथीहरू र धेरै चाहिँ अब यो सरकारमा जानुहुन्न, पार्टी फुट्नुहुन्न र हामी चाहिँ विपक्षमा बस्नुपर्छ भन्ने उहाँलाई पनि त्यतिकै दबाब छ। त्यसले गर्दाखेरि अनि मधेस दलहरूलाई पनि त्यही छ। यो हाम्रो मन ठाकुरको पछि जानेवाला छैन, त्यो पनि टुक्रिने अवस्थामा छ। त्यसले गर्दाखेरि हरेक पार्टीमा समस्या छ। त्यसले गर्दाखेरि हाम्रो पार्टी नेकपा एमालेलाई मिल्नको विकल्प छैन। नेताहरूको आफ्नो स्वार्थ होला, तर कार्यकर्ता र जनताले चाहिँ मिल्नै पर्छ, मिल्नुको विकल्प छैन। र यो छोडेर गयो भने जनताले उसलाई चाहिँ फेरि एमाले भनेर माया गर्नेवाला छैन। माधव पक्ष त सरकारमा तयारी भएको छ होइन र भने त्यस्तो भित्री कोसँग कस्तो छ त्यो थाहा भएन। तर स्पष्ट रूपमा हामीले मिडिया र नेताहरूसँग बोल्दाखेरि कुरा गर्दाखेरि हामी मिल्नुपर्छ, हामी मिलाउनलाई प्रयास गर्छौँ भनेर मैले धेरै नेताहरूसँग कुरा गर्दाखेरि माधव नेपालको पछि अहिले भनेका साथीहरू पनि कमरेडहरू पनि मिल्नै पर्छ भन्नेमा छ। समग्रमा हामी एमालेको कुरा गऱ्यौँ। अघि म थोरै प्रसङ्ग सरकारको जोड्दै थिएँ। 1 महिना भयो काम गर्न, मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको अवस्था छैन। यो भन्दै गर्दा वर्तमान सरकारका चुनौती र अवसरहरू यहाँले के देख्नु भएको छ? अब वर्तमान सरकारको चुनौती भनेको यो 5 दललाई मिलाउन सक्दैन। अब एमसिसी ल्यायो भने जनदबाब विशाल रूपमा बढ्छ र क्रान्ति
हरेक ढङ्गबाट जनताहरू उठ्छ। किन भन्नाले अमेरिकन सेना ल्याएर यहाँ परेड खेलाउन जनता चाहँदैन। जतिसकै पैसा दिए पनि नेपाल हिजो त दास बन्न चाहेन, सिक्किम बन्न चाहेन र अब बन्न चाहँदैन। र त्यो भनेको यो चाहिँ एमसी आउने बित्तिकै त्यहाँ सुरक्षाकर्मी आउने बित्तिकै चिनको नजर यहाँ पुग्छ र नेपाल गृहयुद्धमा प्रवेश गर्छ। यो एमसिसी भनेको त सत्ता बनाउने र सत्ता ढलाउने खेल जस्तो पनि देखिया छ पछिल्लो समय। अहिले स्पष्ट त्यही देखियो र बिस्तारै एमसिसी पास गराउन नै यो सरकार ल्याएको जस्तो स्पष्ट हुँदैछ। यो त जनतामाथि यहाँ परेड खेलाउने यो प्रयास जस्तो देखिन्छ। यो शब्द त उहाँहरूले यो संयुक्त रूपमा बनाउनु भएको प्रतिवेदन छ नि, त्यसमा त समावेश गरिया छैन त एमसिसी त। अब त्यही त जनता अब टेबल भइसकेपछि के आउँछ त्यसले चाहिँ थाहा हुन्छ। हुन त हामीले अध्ययन गरेका छौँ। त्यसले गर्दाखेरि त्यो गर्नुहुन्न भन्ने अब प्रचण्ड कमरेड पनि हुनुहुन्छ र त्यसले गर्दाखेरि अब के गर्नुहुन्छ उहाँको पार्टीले। र शेरबहादुर त्यति बेला प्रधानमन्त्री हुँदाखेरि सुरु गरेको कुरा हो, बाबुरामले सुरु गरेको छ। त्यसले गर्दा उहाँहरू अब जनताको पछि लाग्ने वा एमसिसीको पछि लाग्ने त्यो कुरा स्पष्ट अब देख्छ। यो एउटा चुनौतीको बेला आएको छ। अब हिजो चाहिँ अब हामी सबैले केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन चाहिँ छुच्चे नक्सा कालापानी लिम्पियाधुरा त्यो ल्याएको कारणले नै आज यो जन्मियो त होइन भने अब उहाँहरूले ल्याउनु पर्यो। यदि उहाँहरू सबैले हिजो पास गरेको हो भन्ने कुरा जुन चाहिँ यसको जस लिने कुरा हो भने अब ल्याएर देखाउनु पर्यो। नक्सा त भइसक्यो। त्यसले गर्दाखेरि यो पनि उहाँहरूको बिचमा चुनौती छ र अवसरको सवालमा सबैलाई मिलाउन सकियो भने र विपक्षी अब लाई पनि मिलाउन सक्नु पर्यो। हिजो जसरी केपी ओलीले विपक्षीलाई जुन चाहिँ आफ्नो ठिक ठाउँमा राखेको थियो र अहिले त्यो रङ्गल छैन। यदि केपी ओली को पालामा जुन चाहिँ 3.5 वर्षमा विपक्षीले त त्यस्तो गरेको थिएन। आफ्नै पक्षका 5 जना प्रधानमन्त्री होला आएको, विशेष गरिकन 4 जना भनौँ न। र त्यसले गर्दाखेरि जति केपी ओली प्रधानमन्त्री हुँदाखेरि विपक्षीलाई मिलाएको थियो अहिले त मिलाएको छैन। अहिले त बोलचालै सम्पर्क सम्बन्धै छैन। त्यसले पनि को सक्षम र को असक्षम भन्ने कुरा पनि जनताले यसलाई चाहिँ मूल्याङ्कन गर्छ। यसो भन्दै गर्दा केन्द्रमा मात्रै होइन प्रदेशमा पनि यस्तै किसिमको देखिन थालिसकेको छ। तपाईँहरूको गण्डकी प्रदेशको सरकार त गइसक्यो, लुम्बिनीको पनि सम्भवतः तपाईँ र म यहाँ कुराकानी गर्दै गर्दा माओवादी केन्द्रबाट मुख्यमन्त्री बनिसक्नु भएको अवस्था छ। कर्णालीको हालत उस्तै छ, सुदूरपश्चिमको उस्तै छ, प्रदेश 1 को पनि उस्तै छ। कतै लाग्दैन हामी त्यत्रो जनमत पाएको पार्टी, त्यत्रो जनमत लिएर आएको हामी नेताहरू आज यो अवस्थामा आयौँ, कतै जनतालाई हामीले धोका दिइरहेछौँ, जनताको अवमूल्यन गऱ्यौँ भन्ने जस्तो लाग्दैन? त्योभन्दा पनि नेताहरूले सोध्नुपर्ने कुरा हो। म कुन पार्टीबाट जितेको हो, म कम्युनिस्ट हो कि काङ्ग्रेस हो कि म जे पनि हो कि भन्ने कुरा सोध्नु पर्यो। र जनताले त 5 वर्षका लागि दिएको हो नि। नेताहरूको स्वार्थका कारणले देश धराशयी हुनु र जुन स्पिडमा जुन चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि देश विकास र देश जुन ट्र्याकमा हिँडिसकेको थियो नि, अब यो ट्र्याक यो रेलको लिकबाट बाहिर गयो। अब जे पनि दुर्घटना हुने यसले मुलुकले तपाईँको शान्ति होला, मुलुकमा विकास होला र जनताले चाहिँ केही चाहिँ राहत र नयाँ प्रगति उन्नति गर्न सक्ला भन्ने ठाउँ त दिन प्रतिदिन त हाम्रो कमजोर हुँदैछ त, नरातल त भाँसिँदैछ त। यो भनेको के हो त? यो भनेको र नेताहरूको अदूरदर्शिता हो। व्यक्तिगत स्वार्थका लागि र जनतालाई चाहिँ बर्बाद गर्ने ढङ्गले अगाडि बढेको देखियो। तपाईँहरूले यसो भन्नुहुन्छ, अधिकांश नेताहरूले यसो भन्नुहुन्छ, म हरेक दिन जसो यहाँ बहस गरिरहेको हुन्छु, तर तपाईँहरूले दबाब दिन सक्नु भएको छैन कि आफ्ना शीर्ष नेताहरूलाई दबाब दिन सक्नु भएको छैन। तपाईँहरू पनि एउटा नेताको पछि लाग्दै उसको विचार बोक्दै हिँड्दै गरिनु भएको छ, तर तपाईँहरू पनि एमाले बचाउन त लागे जस्तो देखिँदैन क्या? होइन, हामीले गऱ्यौँ। नेपालमा पहिलो पटक मेरै नेतृत्वमा हाम्रो चन्दागी नगरपालिकाले सम्पूर्ण जनप्रतिनिधिहरू एक टिका भएर खबरदारी गरेर हामीले धेरै मिडियाहरूबाट नेपाल टेलिभिजन लगायत थुप्रैबाट हामीले देखाएका थियौँ एक टिका हुनुपर्छ, नेताहरूलाई खबरदारी गर्ने गऱ्यौँ।
त्यसपछि पनि हामीले विभिन्न कार्यक्रममा गरिरहेका छौँ। पुगेन क्या? अझ पुगेको छैन। अब चन्दागी नगरपालिकाले गर्यो, किर्तिपुरले गर्यो, त्यसपछि अर्को हाम्रो दक्षिणकाले गऱ्यौँ हामीले, र अब सिङ्गो जिल्ला र यो उपत्यकाले गर्न पायो भने जहाँसम्म लाग्छ यो सफल हुन्छ। अर्को कुरा, वर्तमान सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्ति दिएको छ 4 वर्ष। हजुर, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ यो पनि बुझौँ न। उहाँ सफल कार्यकारी निर्देशक नै हो र त्यसले गर्दाखेरि उहाँलाई ल्याएकोमा शुभकामना पनि दिन चाहन्छु। तर अब अरूले पनि अवसर पाउनुपर्छ भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि विगतमा चाहिँ अर्कोलाई दियो। त्यसले गर्दाखेरि तपाईँकै पार्टीको सरकार रहँदाखेरि जनताको माग व्यापकै थियो। हजुर, तर कुलमानलाई ल्याइएन। तर अहिले सरकारले ल्यायो। कतै हामी चुकिया रहेछौँ भन्ने लागेको छैन यहाँलाई? होइन, त्यो वास्तविक रूपमा नयाँ कुरा पनि नयाँलाई दिँदा के हुन्छ? नयाँले पनि भनौँ न, त्यहाँ रहेका विभिन्न किसिमका चाहिँ कमी कमजोरीहरू नयाँले पनि मौका पाओस् भन्ने ढङ्गले ल्याएको हो। तर उहाँलाई ल्याउँदा पनि हामी खुसी नै छौँ। यसमा यहाँहरूको खासै आपत्ति चाहिँ छैन? छैन, एउटा जिम्मेवारी, हिजो विगतमा राम्रै काम गरेको मान्छे हो र मेरो त एकदमै भनौँ न हामीले सम्मान पनि गरेका थियौँ उहाँलाई चन्दागिरीमा। त्यसले गर्दाखेरि उहाँको चाहिँ व्यक्तिगत रूपमा इमेज राम्रो छ। तर कुरा यस्तो आएको छ कि एमसिसी पास गर्न ल्याएको भन्ने कुरा पनि गरिरहेको छ। त्यस्तो काम चाहिँ उहाँबाट हुनुहुन्न। किन भन्नाले जनताले धेरै विश्वास गरेको छ र उहाँले विगतमा गरेको कुराले उहाँको एउटा स्ट्याटस, उहाँको जुन चाहिँ प्रेस्टिज हो, इमेज एकदम बनेको हो। उहाँले त्यो भड्काउनुहुन्न। अझ पनि सम्मान ढङ्गले पुग्ने बाटो टिकिरहनका निम्ति उहाँले काम गरून्, हाम्रो शुभकामना छ। अर्को कुरा, जनकपुरमा त्रिपाल ओढेर रेल बसिरहेछ। तपाईँले अघि केपी शर्मा ओलीका फेरि त बताउनु भएको थियो। हजुर, तर रेल अझै चल्न सकेका छैन। यता महाप्रबन्धकजीले राजीनामा दिइसक्नु भयो। पानी जहाज पनि चलेको छैन। बाँकी त रहेछन् नि केपी शर्मा ओलीका धेरै काम बाँकी छन् नि। उहाँले बाँडेका धेरै सपना त अझै बाँकी छन् नि। होइन, कमसेकम उहाँले 5 वर्षको लागि गरेको कुरा भयो। अब उहाँलाई 2 वर्ष हुने बित्तिकै खेडो खन्न थालिहाल्यो। उसले राम्रोसँग जुन चाहिँ पानी जहाजका कुराहरू, रेल त ल्याएकै हो, अब त्यसमा ऐन कानुन नबने हुनाले गाह्रो भएको हो, त्यो बन्दै थियो। र अर्को घर घरमा ग्यासको कुरा पनि आएको छ, त्यो पनि प्रविधि अगाडि बढाउनु खोजेकै हो। पेट्रोल जुन चाहिँ पाइपबाट ल्याएकै हो, त्यो त हामीले मान्नै पर्छ। पुरा मात्रै नगरे हो। हजुर, होइन, पुरा मात्रै नगरे हो। समय पुगेन। तपाईँको 1 घन्टामा पुग्नुपर्ने ठाउँमा आधी घन्टामा रोकेपछि त आधा काम मात्र भयो त। त्यसले गर्दाखेरि यहाँको भनाइ उहाँलाई पुरा कार्यकाल काम गर्न दिएन। त्यो कारणले केही महत्त्वपूर्ण योजनाहरू बिचमै रोकिया छन् भन्ने स्थगन भइरहेछ। र उहाँलाई फेरि भोलि जनताले जनादेश बनाइदियो भने उहाँको जुन सपना हो र त्यसमा जनताको पनि त्यही छ र कार्यकर्ता पनि त्यसको लागि निरन्तर लाग्छ। हस् महर्जनज्यू, यहाँसम्म आइदिनु भयो। आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। यसका लागि यहाँप्रति विशेष आभार। एकदम तपाईँको माउन्टेन टेलिभिजन र तपाईँ सुदर्शनज्यूलाई पनि एकदम धन्यवाद। मलाई बोलाएर जुन आज चाहिँ अन्तर्बाट लिनुभयो र हाम्रो चन्दागिरी नगरपालिकालाई ऐतिहासिक सांस्कृतिक नगरी, समृद्ध पर्यटकीय चन्दागिरी बनाउने जुन अभियान छ र त्यो अभियान र यो कम्युनिस्ट पार्टीलाई कसरी गोलबन्द गरेर नेपालको विकासलाई चाहिँ निरन्तर अगाडि बढाउने कुरा सोध्नुभएको छ र कम्युनिस्ट पार्टी एक दिशा हुनुपर्छ, त्यसको विकल्प छैन भन्दै म विराम चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी खास गरेर नेपालमा कम्युनिस्ट इतिहास, वर्तमान र कम्युनिस्टभित्र देखिएको विभिन्न वैचारिक भिन्नताहरू, विशेष गरी नेकपा एमाले पछिल्लो समय विभाजन उन्मुख छ। एमालेलाई किन नेता कार्यकर्ताहरूको जोड बलका साथ एक गराउन सकिरहेको छैन, यो विषय कोट्याउने प्रयास गऱ्यौँ। लगायत समसामयिक राजनीतिक परिवेश र घटनाक्रम र नेताका चरित्र र उनीहरूका वास्तविकता पनि खोदल्ने प्रयास गऱ्यौँ। जसका लागि आज हाम्रो स्टुडियोमा आउनुहुन्थ्यो कम्युनिस्टका पुराना नेता जो अहिले नेकपा एमालेमा आबद्ध हुनुहुन्छ, हरिभक्त महर्जन।
भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।